नमस्कार, म ग्रीष्म घिमिरे र आज हजुरहरू सबैजनालाई म क्लास 11 को फिजिक्सको च्याप्टर 2 भेक्टर पढाउनेवाला छु। र यो भेक्टर भन्ने च्याप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने अब यो च्याप्टर 2 भेक्टरदेखि जति पनि च्याप्टरहरू फिजिक्सका आउँछन् जहीँ तहीँ भेक्टर देख्नुहुन्छ। न्युमेरिकलमा पनि भेक्टर, कन्सेप्टमा पनि भेक्टर, र भेक्टर धेरै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई अलिकति ध्यान दिएर पढौँ, कन्सेप्ट राम्रोसँग बिल्ड गरेर पढौँ। बेसदेखि नै पढ्दै गयो भने केही गाह्रो छैन, सबै सजिलो छ। र ढिलो नगरिकन म भिडियोलाई सुरु गर्दैछु है। हाम्रो च्याप्टरको नाम अथवा हाम्रो टपिकको नाम के हो? भेक्टर। भेक्टर। अब मैले अस्तिको लेक्चरमा अथवा फिजिकल क्वान्टिटीको लेक्चरमा मैले के भनेको थिएँ भन्दाखेरि, यदि त्यो लेक्चर हेर्नु भएको छैन भने यहाँ आई बटनमा लिङ्क छ, त्यहाँ गएर हेर्नु होला। यही हाइलाइट भइरहेछ होला, त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो भिडियोमा पुग्नुहुन्छ। र त्यो मैले लेक्चरमा के भनेको थिएँ भन्दाखेरि, न्युमेरिकल भ्यालु जुन हुन्छ नि, नम्बर, न्युमेरिकल भ्यालु लाई के भन्न मिल्छ? म्याग्निट्युड भन्न मिल्छ। न्युमेरिकल भ्यालुलाई म्याग्निट्युड भन्न मिल्छ हैन? जस्तै 29 लाई मैले के भन्नु पर्यो? 29 त के हो? न्युमेरिकल भ्यालु हो। र 29 लाई मैले के भन्न मिल्यो? म्याग्निट्युड भन्न मिल्यो हैन त? मिल्यो। 29 लाई मैले म्याग्निट्युड भन्न मिल्यो। त्यसो हो भने अब भेक्टर भनेको चाहिँ के रहेछ त? व्हाट इज भेक्टर? भेक्टर भनेको के हो? द भेक्टर is defined as the vector is defined as the element having both magnitude and direction. अब यो म्याग्निट्युड हजुरले बुझिसक्नु भएको छ, तर डिरेक्सन भनेको के हो? डिरेक्सन भनेको के हो? अब यही कुरा चाहिँ बुझ्नुपर्छ भेक्टरमा। सबै कुरा यो डिरेक्सनकै खेल हो, किनभने म्याग्निट्युड त के हो? न्युमेरिकल नम्बर हो। बुझ्नुभयो? भेक्टरको सिम्पल डेफिनेसन चाहिँ यही हो। अब हेर्नु है, हामीले चलाउँदै आएको, गर्दै आएको, चलन चल्तीमा आएको के हो? यो पेन कति, यसको लेन्थ कतिसम्म नाप्नु पर्यो भन्दाखेरि मैले पहिला पनि भिडियोमा भनेको थिएँ, यसको लेन्थ कतिसम्म नाप्नु पर्यो भने हामी के गर्छौँ? सक्कसम्म एउटा स्केल लिएर आउँछौँ। स्केल लिएर आएर के गर्छौँ? यसलाई नाप्छौँ। नापिसकेपछि यसको मेजरमेन्ट हामी भन्छौँ के भन्छौँ भन्दाखेरि यो मार्कर चाहिँ कति छ? यो मार्कर चाहिँ 4 सेन्टिमिटरको छ अरे। मानौँ है 4 सेन्टिमिटरको छ। यो मार्कर चाहिँ के छ? 4 सेन्टिमिटरको छ। तर यो 4 सेन्टिमिटर त के हो त? डिरेक्सन होइन। यो 4 सेन्टिमिटर म्याग्निट्युड मात्रै हो। के मात्रै हो? यो 4 सेन्टिमिटर के मात्रै हो? म्याग्निट्युड मात्रै हो। म्याग्निट्युड अथवा यो 4 चाहिँ के हो? न्युमेरिकल भ्यालु मात्रै हो। न्युमेरिकल भ्यालु बुझ्नुभयो? बुझिहाल्नुहुन्छ नि, सानोदेखि गर्दै आएको। 4 भनेको त के हो? न्युमेरिकल भ्यालु, नम्बर हो 4 भनेको त। तर डिरेक्सन भने के हो? हेरौँ है, डिरेक्सन भने के रहेछ? त्यो भन्दा अगाडि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले जति पनि गर्दै आएका छन् क्याल्कुलेसनहरू छ नि, जति पनि हामीले क्याल्कुलेसन गर्दै आएको छौँ नि, त्यो क्याल्कुलेसन चाहिँ के हो भन्दाखेरि स्केलर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी होइन, स्केलर क्वान्टिटी हो। किनभने यदि मैले यो मार्करको मैले लेन्थ नापे भने त के हो? म्याग्निट्युड मात्रै हो, न्युमेरिकल भ्यालु मात्रै हो। त्यसैले त्यो के हो त? स्केलर हो। अब स्केलर भनेको के रहेछ त? स्केलर भनेको के रहेछ? स्केलर क्वान्टिटी भनेको के रहेछ त? अनि भेक्टर क्वान्टिटी भनेको के रहेछ? भेक्टर क्वान्टिटी। स्केलर भनेको के रहेछ त? Those have only magnitude. जोसँग के हुँदो रहेछ? मात्र म्याग्निट्युड हुँदो रहेछ, त्यसलाई के भन्यो? स्केलर क्वान्टिटी भन्यो। तर भेक्टर भनेको के हो? भेक्टर क्वान्टिटी भनेको के हो? Those have both magnitude
एन्ड डिरेक्सन डिरेक्सन बन्छ म्याग्निट्युड बन्छ त्यसले के भन्यो भेक्टर क्वान्टिटी भन्यो भेक्टर क्वान्टिटी भन्यो अब स्केलर भनेको त के छ म्याग्निट्युडमा छ म्याग्निट्युड भनेको न्यूमेरिकल भ्यालु अथवा नम्बर नम्बर मात्र नम्बर मात्रै छ न्यूमेरिकल भ्यालु मात्रै छ त्यसलाई स्केलर क्वान्टिटी भन्यो आजसम्म हामीले गर्दै आएको मेजरमेन्ट के हो लेन्थ के हो मास के हो सबै के हुन् स्केलर क्वान्टिटी हुन् अब हामीले नयाँ के पढ्नेवाला छौं भेक्टर क्वान्टिटी पढ्नेवाला छौं क्लास 10 मा पनि पढिसकेको हो यहाँ चाहिँ अझै डिपली गरेर हामी पढ्नेवाला छौं है अब भेक्टर क्वान्टिटीमा के हुँदछ डिरेक्सन पनि हुँदो रहेछ र डिरेक्सन कस्तो खालको डिरेक्सन के हो डिरेक्सन भनेको अब हेरौं है डिरेक्सन भने के हो चार्न चाहिँ स्क्रिनशट लिन चाहनुहुन्छ भने म थोरै हटिदिन्छु ल ठीक छ ल अब डिरेक्सन भनेको के रहेछ त डिरेक्सन भनेको के रहेछ जस्तै हेर्नु है जस्तै एउटा यहाँ कार्ड छ अरे एउटा यहाँ के छ कार्ड छ यो के हो त WOOD वुड कार्ड यसको लेन्थ 4 मिटर अथवा यसको लेन्थ 4 धेरै भन्यो यसको लेन्थ 10 मिटर छ अरे हैन यसको लेन्थ 10 मिटर छ र यसको वेट कति छ यसको वेट कति छ भन्दाखेरि 5 किलो छ अरे 5 किलो यसको वेट बुझ्नुभयो यति त बुझिहाल्नुहुन्छ अब यसको लेन्थ 10 मिटर यसको वेट 5 किलो इधर भनेको चाहिँ के हो त स्केलर क्वान्टिटी हामीले नाप्दै आएको हामीले चलाउँदै आएको बुझ्दै आएको के हो स्केलर क्वान्टिटी अब भेक्टर भनेको चाहिँ के रहेछ त हेरौँ है भेक्टर भनेको चाहिँ के रहेछ एउटा यहाँ म छु मान्छे छ एउटा यहाँ के छ मान्छे छ यो के हो मेन हैन एउटा के छ मान्छे छ अब यहाँ एउटा बक्सा छ यो के हो त BOX बक्स बुझ्नु बक्स यो के हो त बक्स हो अब यो मान्छे कुद्दै गयो मान्छे रन गर्दै कुद्दै गयो यो मान्छेले यहाँ पुगेर यो बक्सलाई के गर्यो ब्याट लात्तीले हान्यो त्यसो भने यो बक्स त के भयो यो बक्समा फोर्स लाग्यो अनि यो बक्स उठिटेर कहाँ पुग्यो यहाँ पुग्यो BOX बक्स हैन अब यो जुन लागेको फोर्स छ नि यो एरो यो जुन लागेको यो फोर्स छ नि FORC फोर्स यो फोर्स चाहिँ के हो त भेक्टर क्वान्टिटी हो किनभने यो फोर्स के हो त भेक्टर क्वान्टिटी हो कसरी भेक्टर क्वान्टिटी हो कसरी भन्दाखेरि यो फोर्ससँग म्याग्निट्युड बन्छ न्यूमेरिकल भ्यालु बन्छ र यो फोर्ससँग डिरेक्सन बन्छ कसरी डिरेक्सन छ यो केटाले यो बक्सलाई प्यारलल टु हरिजन्टल मारो भने यो केटाले यो बक्सलाई चाहिँ यो डिरेक्सनमा मारो भनेको यो डिरेक्सनमा हानो भनेपछि यो भेक्टर क्वान्टिटीको डिरेक्सन कतापट्टि भयो त सिधा भयो यतापट्टि भयो त्यसैले यो के हो त भेक्टर क्वान्टिटी हो फोर्स के हो त भेक्टर क्वान्टिटी हो अब फोर्ससँग के छ एउटा पार्टिकुलर डिरेक्सन छ र योसँग म्याग्निट्युड बन्छ जस्तै यो केटाले 50 न्यूटनको फोर्स मारो अरे कुन डिरेक्सनमा मारो यो डिरेक्सनमा मारो भनेपछि फोर्स के हो त भेक्टर क्वान्टिटी हो बुझ्नुभयो भेक्टरको डिरेक्सन र म्याग्निट्युड भनेको नि हजुरहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ अब हेर्नुस् डिरेक्सनलाई हामी कसरी देखाउने यदि कुनै पनि क्वान्टिटी स्केलर हो भने हामीले के गर्नुपर्छ जस्तै लेन्थ स्केलर हो नि त हामी डाइरेक्ट LENGTH लेन्थ लेख्यौं यो के हो त स्केलर हो त्यसैले यसलाई यसरी लेख्न पाइयो तर भेक्टर क्वान्टिटी लेख्दाखेरि कसरी लेख्नुपर्छ जस्तै फोर्स मैले अघि भने फोर्स के हो भेक्टर क्वान्टिटी हो यसको डिरेक्सन पनि हुन्छ र यसको म्याग्निट्युड पनि हुन्छ न्यूमेरिकल भ्यालु पनि हुन्छ र कहाँ डिरेक्सनमा लाग्छ कुन डिरेक्सनमा लाग्छ त पनि हुन्छ भनिसकेपछि यसको फोर्सलाई कसरी लेख्नु पर्यो F को माथि यसरी एरो दिनु पर्यो भनेपछि यो के हो त यो भनेको एरो भनेको के हो यसले डिरेक्सन जनायो यो एरोले चाहिँ के जनायो डिरेक्सन जनायो यो डिरेक्सन आउने बित्तिकै यो के हो त अब भेक्टर क्वान्टिटी
बुझ्नुभयो यहाँसम्म त बुझ्नुभयो ल ठिक छ बुझ्नु भएको छैन भने यदि मैले केही भन्न छुटाएँ भने कमेन्ट सेक्सन खुल्ला छ त्यहाँ गएर हजुरहरूले जे पनि भन्न सक्नुहुन्छ र कमेन्ट सेक्सनमा नबुझेको कुराहरू लेख्नु होला ल अब भेक्टरको डिरेक्सन र म्याग्निट्युड भनेको त हामीले बुझ्यौ अब हामी पढ्नेवाला छौं टाइप्स अफ भेक्टर कतिवटा टाइप्स अफ भेक्टरहरू हुन्छन् हेरौँ है के त टाइप्स अफ भेक्टर अब हेर्नु अब सुरुमा त एउटा भेक्टर हुन्छ जसलाई भनिन्छ हामी युनिट भेक्टर के भनिन्छ हामी युनिट भेक्टर बुझ्नुभयो युनिट भेक्टर अब युनिट आउने बित्तिकै के हो त यो युनिट आयो युनिट भनेको के हो युनिट भनेको के हो जहिले पनि युनिट भनेको 1 हो 1 लाई हामी के भन्छौं युनिट अथवा 1 भनेको के हो युनिट हो यस्तो खालको भेक्टर जसको म्याग्निट्युड चाहिँ 1 हुन्छ त्यसलाई नै के भन्यो युनिट भेक्टर भन्यो हैन जसको म्याग्निट्युड अथवा न्यूमेरिकल भ्यालु चाहिँ जसको 1 हुन्छ त्यसलाई के भन्यो युनिट भेक्टर अब हामीले मजाले लेख्न सक्छौं के लेख्न सक्छौं भन्दाखेरि दोज भेक्टर which magnitude is 1 or unit and have a direction are called unit vector बुझ्नुहुन्छ र ठीक छ यस्तो खालको भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ त्यसलाई के भन्यो युनिट भेक्टर भन्यो अब युनिट भेक्टरको साइन कस्तो हुन्छ कसरी लेखिन्छ युनिट भेक्टरलाई जस्तै कुनै एउटा ए भन्ने भेक्टर छ अरे ए भन्ने भेक्टरलाई हामी असरी एरो दिएर लेखिन्थ्यौ हैन तर युनिट भेक्टरलाई कसरी लेख्नुपर्छ अब हामीले युनिट भेक्टरलाई कसरी लेख्नुपर्छ जस्तै आई भन्ने युनिट भेक्टर छ अरे आई को माथि के दिनुहुन्छ यसरी एरोको क्याप दिनुपर्छ युनिट भेक्टर लेख्ने तरिका यस्तो अब जे भन्ने युनिट भेक्टर लेख्यो अरे जे को माथि के दिनुपर्छ यसरी क्याप दिनुपर्छ यो भनेको युनिट भेक्टर हो जहाँ यो क्याप हुन्छ नि त्यो क्याप आउने बित्तिकै सम्झिनु कि यो के हो युनिट भेक्टर हो युनिट भेक्टर भनेको चाहिँ के हो जसको म्याग्निट्युड 1 हुन्छ र डिरेक्सन पार्टिकुलर डिरेक्सनमा म्याग्निट्युड के हुन्छ 1 हुन्छ त्यसलाई नै के भन्यो युनिट भेक्टर भन्यो ल बुझ्नुहुन्छ र ठीक छ अब हामीले के लेख्न सक्छौं अरु कुरा भन्दाखेरि it is denote by cap बुझ्नुहुन्छ ल ठीक छ अब युनिट भेक्टर देखि पछाडी अब के भेक्टर आयो भन्दाखेरि हामीसँग नल भेक्टर 2 नम्बरमा नल भेक्टर अब के हो नल भेक्टर भनेको के हो नल आउने त्यो के सम्झिनु यो नल आयो नि नल NULL नल भनेको के हो छैन जीरो नल भनेको छैन जीरो दोज भेक्टर which magnitude is 0 as well as no direction this type of vector is null vector यस्तो भेक्टर जसको म्याग्निट्युड 0 हुन्छ त म्याग्निट्युड 0 भएपछि डाइरेक्सन कहाँबाट भयो
कुनै कुरा गरेकै छैन भने डाइरेक्सन कहाँबाट भयो? त्यसैले जस्तो खालको भेक्टर जसको म्याग्निट्युड 0 हुन्छ एज अ डाइरेक्सन नो डाइरेक्सन इज नोन एज नल भेक्टर। भनेको नल भनेको छँदै छैन, भेक्टरै छैन। सिधासिधी डिफिनेसनबाट सिधासिधी नामैबाट हजुरहरूले गेस गर्न सक्नुहुन्छ कि नल भेक्टर भनेको के हो? भेक्टरै छैन, नल भेक्टर। बुझ्नुभयो? बुझ्नुहुन्छ, सजिलो छ, बुझ्नुहुन्छ ल, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि अब हामी अर्कोतिर जाउँ। 3 नम्बर। अब नल भेक्टर भनेको त तपाईहरुले बुझिसक्नु भएको छ। नल भेक्टर भनेको के रहेछ? जसको चाहिँ 0 हुन्छ म्याग्निट्युड, जसको चाहिँ 0 हुन्छ। अब हामी कहाँ भेक्टरतिर जाउँ भन्दाखेरि अब हामी को इनिशियलतिर जाउँ। को इनिशियल भेक्टर। अब को इनिशियल भनेको के हो? को इनिशियल भेक्टर भनेको के हो? को इनिशियल भेक्टर भनेको यस्तो खालको भेक्टर जसको इनिशियल पोइन्ट चाहिँ सेम हुन्छ। इनिशियल पोइन्ट चाहिँ के हुन्छ? सेम हुन्छ। भन्नु मतलब दोज भेक्टर which initial point are same or same in magnitude is known as co-initial vector। अब इक्जाम्पल हेरौँ है। फर इक्जाम्पल के हो त को इनिशियल भेक्टर भनेको? जस्तै एउटा पोइन्ट छ अरे पी, त्यही पोइन्ट देखि एउटा डिरेक्सनमा अर्को भेक्टर निक्ल्यो, अर्को डिरेक्सनमा अर्को भेक्टर निक्ल्यो, अर्को डिरेक्सनमा अर्को भेक्टर निस्क्यो। यो भेक्टरको नाम ए भेक्टर, यो भेक्टरको नाम बी भेक्टर, यसको नाम सी भेक्टर। त्यसो भने यसको इनिशियल पोइन्ट त के छ? सेम छ, म्याग्निट्युड पनि सेम छ, तर के हो? डिरेक्सन फरक छ। यसैलाई के भन्यो हामीले? को इनिशियल भेक्टर भन्यो। को इनिशियल भेक्टर भन्यो। हजुरहरु स्क्रिनशट लिन चाहनुहुन्छ भने म गरिदिन्छु। लिनुभयो? ल ठिक छ, मेटाइदिम म, मेटाइदिम। ठिक छ, मेटाइदिन्छु। जाँदै गएन। यो मार्कर लेखेको छैन कि अर्को मार्कर लिएर आउँछु है। ल ल, सरी फर डिस्टर्बेन्स, सरी। अब हामी कहाँतिर जाउँ? अब हामी अर्को 1 2 3 4 नम्बरै होला। 4 नम्बर। ल 4 नम्बरमा हाम्रो के आउँछ? को टर्मिनल। अघि हामीले के पढ्यौं? को इनिशियल। अब यो के हो त? को टर्मिनल। को टर्मिनल भनेको के हो? दोज भेक्टर्स in which the final point are become same as explore। भनेको त्यस्तो खालको भेक्टर जसको फाइनल पोइन्ट चाहिँ सेम हुन्छ। भनेको एक्सप्लोर गर्ने फाइनल पोइन्ट चाहिँ के हुन्छ? सेम हुन्छ। आर कल्ड को टर्मिनल। बुझ्यो? ठिक छ। अब यसको कस्तो खालको हुन्छ भन्दाखेरि फर इक्जाम्पल अब एउटा पोइन्ट पी छ अरे, यताबाट पनि एउटा भेक्टर आयो, यसको डिरेक्सन यस्तो, यतातिरबाट पनि एउटा भेक्टर आयो, यसको डिरेक्सन यस्तो, यतातिर पनि अर्को भेक्टर आयो, यसको डिरेक्सन यस्तो। यो भेक्टरको नाम भेक्टर ए उतातिर जाँदैछ, यो भेक्टरको नाम भेक्टर बी उतातिर जाँदैछ,
उतातिर जानेछ। अब यो भेक्टर सी उतातिर जानेछ। यो तीनटा फरक फरक ठाउँबाट आएको भेक्टर एउटै ठाउँमा जब जुत्छ नि, एउटा ठाउँमा जब डिरेक्सन एउटै पोइन्टमा हुन्छ नि, यसको यसलाई के भनिन्छ? को टर्मिनल भेक्टर भनियो। बुझ्नुभयो? ठिक छ। अब अर्को भेक्टर आउँछ हाम्रो जसको नाम छ इक्वल भेक्टर। इक्वल भेक्टर, इक्वल भेक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि दोज भेक्टर having same magnitude and same direction are called equal vectors। यस्तो खालको भेक्टर, यस्तो खालको दुईटा भेक्टर अथवा तीनटा भेक्टर, चारटा भेक्टर, यस्तो खालको मल्टिपल भेक्टर जसको चाहिँ म्याग्निट्युड र डिरेक्सन सेम सेम हुन्छ, त्यस्तो भेक्टरलाई के भन्यो हामीले? इक्वल भेक्टर भन्यो। इक्वल भनेको सेम सेम, बुझिहाल्नुहुन्छ? सजिलो छ। जस्तै फर इक्जाम्पल एउटा भेक्टर ए छ अरे, यतातिर जानेछ भेक्टर ए, अर्को पनि छ भेक्टर बी उतातिर जानेछ। इधरको म्याग्निट्युड र इधरको म्याग्निट्युड र इधरको म्याग्निट्युड र डिरेक्सन सेम भयो भने के हो त? इक्वल भेक्टर हो। बुझ्नुभयो? बुझ्नु होला। ठिक छ। अब 6 नम्बरमा अर्को 6 नम्बरमा नेगेटिभ भेक्टर। नेगेटिभ भेक्टर, अब नेगेटिभ भेक्टर भने के हो? दोज भेक्टर which those two vector भन्दा नि those vectors भन्दा नि हुन्छ, एउटै कुरो। those vector which magnitude are same but different or opposite direction are negative vectors। बुझ्नुभयो? बुझ्नुहुन्छ? अब नेगेटिभ भेक्टर्स भनेको चाहिँ के रहेछ त? म्याग्निट्युड जसको सेम छ तर डिरेक्सन चाहिँ अपोजिट छ अथवा डिफरेन्ट छ, त्यसलाई के भन्यो? त्यसलाई के भन्ने त? अब नेगेटिभ भेक्टर भन्यो। कस्तो हुन्छ त यसको साइन? एउटा भेक्टर जानेछ ए, एउटा भेक्टर कतातिर जानेछ? उतातिर जानेछ। तर अर्को भेक्टर उतातिर जानेछ भने यो के हो त? नेगेटिभ भेक्टर हो। बुझ्नुभयो? बुझिहाल्नुहुन्छ? जस्तै यो ए भेक्टर र बी भेक्टरको म्याग्निट्युड सेम छ, न्युमेरिकल भ्यालु त सेम छ, तर यसको डिरेक्सन त के छ? एक दुसरासँग, अर्को एकदेखि अर्कोसँग के छ? अपोजिट छ। भनेपछि यो के हो त? नेगेटिभ भेक्टर हो। बुझ्नुभयो? ल बुझ्नु, स्क्रिनशट लिनुहुन्छ? म छोडिदिन्छु है। ल अब हामी के पढौं? अब हामी अझै छ है यसको टाइप्स अफ भेक्टर सकेको छैन नि, फेरि 7 8 सम्म छ। ल ठिक छ, 8 वटा होला, 8 9 वटा जति कतिवटा छ हेर्दै जाउँ, बुझिहालिन्छ। अब हामी 7औं नम्बरमा के हेर्छौं? हामी कोप्लानर भेक्टर, कोप्लानर भेक्टर सरी। अब प्लानर भन्यो त के हो त? प्लेनमा जाने, एउटै सिनामा जाने, एउटैमा जाने। दोज भेक्टर्स having same direction like a plane, those vector having same direction like a plane but different
magnitude as possible is called coplanar vector. कोप्लानर वेक्टर। अब कोप्लानर वेक्टर भनेको के रहेछ, जसको म्याग्निट्युड फरक भयो भने केही फरक पर्दैन, तर डाइरेक्सन के हुनु पर्यो, प्लेन हुनु पर्यो, सेम हुनु पर्यो। जस्तै दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर एउटै डाइरेक्सनमा गइरहेछ, तर यो बी भेक्टरको म्याग्निट्युड चाहिँ फरक भयो तापनि केही फरक पर्दैन। जब यो बी भेक्टरको म्याग्निट्युड र ए भेक्टरको म्याग्निट्युड नमिले तापनि त्यसको डाइरेक्सन सेम हो भने यसलाई के भन्ने त कोप्लानर भेक्टर भन्यो। बुझ्नुभयो? ल बुझ्नुभयो, ठिक छ। अब लास्ट एउटा छ लाइक भेक्टर, लाइक एन्ड डिसलाइक भेक्टर भन्छ। अब हेर्नु है, लाइक एन्ड डिसलाइक भेक्टर भनेको के रहेछ। अब लाइक एन्ड डिसलाइक भनेको बुझिहाल्नुहुन्छ, सजिलो तरिकाले बुझ्नुहुन्छ। यसको डेफिनेसन भन्नु भने यसको कन्सेप्ट बुझौँ है। कन्सेप्ट यसको धेरै छ। कन्सेप्ट भन्दाखेरि कस्तो खालको भन्दाखेरि, फर इक्जाम्पल हामीसँग धेरै टाइम गइसक्यो, त्यसैले यसको हल्का कन्सेप्ट मात्रै बुझौँ, त्यति साह्रो काम पनि लाग्दैन यो। अब लाइक भने कस्तो हो, जुन चाहिँ एउटैतिर लगातार गइरहेछ। अनलाइक भने कस्तो हो, एउटैतिर डिफ्रेन्टतिर यताउता छरिएर गइरहेछ। यसलाई के भनौँ, अनलाइक भनौँ। यसलाई के भनौँ, लाइक भनौँ। म्याग्निट्युड सेम नभए पनि हुन्छ, डिरेक्सन सेम हुनु पर्यो। लाइक एन्ड अनलाइक भनेको यति हो कुरो, यति हो, धेरै छैन। स्क्रिनसट लिन चाहनुहुन्छ म हटिदिन्छु है। ल बुझ्नुभयो सब कुरा? ल ठिक छ। अब हामी ढिलो नगरिकन अगाडि बढौँ है, फेरि समयले सीमा काट्छ। अब हामी के पढ्नेवाला छौँ भन्दाखेरि एडिसन अफ भेक्टर। अब एउटा कुरा हेर्नु है, एउटा कुरा म तपाईहरुलाई भन्छु, ए तपाईलाई 7 + 6 लाई जोड भनौँ भने तपाई के गर्नुहुन्छ, सिधा यसको आन्सर के लेखिदिनुहुन्छ, यसको आन्सर के लेखिदिनुहुन्छ, 13 लेखिदिनुहुन्छ हैन, सक्यो। यो त के हो, म्याग्निट्युड जोडेको, न्युमेरिकल भ्यालु जोडेको। जस्तै 2 + 3 गर कति हुन्छ भनौँ सोध्यो भने 5 भन्नुहुन्छ। यो त जोड्ने के छ, सजिलो छ। तर अब हामी के पढ्नेवाला छौँ भन्दा भेक्टर ए र भेक्टर बी कसरी जोड्ने बुझ्नुभयो। भेक्टर ए र भेक्टर बी कसरी जोड्ने, भेक्टरको एडिसन हामी पढ्नेवाला छौँ है। अब एडिसन अफ भेक्टर पढ्नेवाला छौँ। के पढ्नेवाला छौँ त, एडिसन अफ भेक्टर। टपिक पनि मेटाइदिउँ, अलिक लामो नै हुन्छ। हामी अब के पढ्नेवाला छौँ, एडिसन अफ भेक्टर। एडिसन अफ भेक्टर। अब हेर्नु है, कुनै पनि म्याग्निट्युडलाई जोड्नको लागि त्यति साह्रो गाह्रो छैन। बस प्लस भने प्लस, माइनस भने माइनस, जोडो घटाओ, सजिलो छ म्याग्निट्युडलाई जोड्न। तर भेक्टरलाई जोड्न अलि गाह्रो छ। अब हामीले क्लास 10 सम्म त के पढ्दै आयौँ भन्दाखेरि भेक्टरलाई पनि एकतिरबाट जानेछ अर्कोतिरबाट जानेछ, त्यसलाई जोड्दै भेक्टर निस्क्यो। तर वास्तवमा त्यस्तो चाहिँ हुँदैन, त्यस्तो केही हदसम्म हुन्छ। हाइपोथेटिकल्ली त्यो चाहिँ करेक्ट नै हो, तर पुरै तरिकाले करेक्ट होइन। अब भेक्टरलाई जोड्ने अलिकति अर्कै उपाय छ, हेरौँ है त कसरी जोडिन्छ भेक्टरलाई। अब हेर्नु सुरुमै भेक्टर एडिसन पढ्नु भन्दा अगाडि हल्का तपाईलाई केही कुरा भन्छु। के को बारेमा भन्छु भन्दाखेरि प्यारेलल शिफ्ट अफ भेक्टर। भेक्टरको के हो, प्यारेलल शिफ्टको बारेमा भन्छु। भेक्टरले हामीले के गर्न सकिन्छ, प्यारेलली शिफ्ट गर्न सकिन्छ। जस्तै हेर्नु है, एउटा भेक्टर के छ, एउटा भेक्टर यो डाइरेक्सनमा लागिरहेछ। यो भेक्टरको नाम के हो, भेक्टर ए हो।
अर्को भेक्टर केमा लागिरहेछ अर्को भेक्टर यसरी यो डिरेक्सनमा लागिरहेछ यो भेक्टरको नाम भेक्टर बी हो। अब हेर्नु है यो भेक्टरलाई म सरक्कसँग प्यारलली सार्न ल्याउन सक्छु भनेको प्यारलल भनेको के हो यसरी यो भेक्टर गइरहेछ भने यसलाई यसरी सार्न मिल्यो अनि यसलाई यसरी पनि सार्न मिल्यो तर यसरी घुमाएर सार्न मिलेन यसरी प्यारलली सार्न मिल्यो अप डाउन लेफ्ट राइट बुझ्नुभयो ठीक छ कसरी सार्न मिल्यो त अब यो भेक्टरलाई म यसलाई जहाँको त्यहीँ लेखे यो ए भेक्टरलाई मैले जहाँको त्यहीँ लेखे ए भेक्टर अब बी भेक्टरलाई सरक्कसँग हल्का मुनि सार्छु त्यहाँबाट सरक्कसँग यताबाट ल्याइदिन्छु भनेपछि बी भेक्टर के रहेछ यहाँ आयो हो यसो गर्न म पाउँछु किनभने प्यारलल शिफ्ट अफ भेक्टरलाई यही कुरा भन्छ भेक्टरलाई के गर्न मिल्छ प्यारलली शिफ्ट गर्न मिल्छ बुझ्नुभयो। अब यो बी भेक्टर पहिला कहाँ थियो यो बी भेक्टर पहिला यहाँ थियो यसलाई मैले प्यारलली शिफ्ट गरेर सरक्कसँग बोकेर यहाँ ल्याइदिएँ यसलाई यताउता मैले डेस्कको डिरेक्सन हल्लाएको छैन यसले एक्स एक्सिससँग बनाउने एङ्गल सेम छ भनिसकेपछि यसलाई भेक्टरलाई कहिले के गर्न मिल्दो रहेछ त प्यारलली शिफ्ट गर्न मिल्दो रहेछ प्यारलल तरिकाले यसलाई शिफ्ट गर्न मिल्दो रहेछ भेक्टर इज प्यारलली शिफ्टेबल बुझ्नुभयो ल ठीक छ। अब हामी जाउँ भेक्टर एडिसनतिर। अब हेर्नु है कुनै पनि दुईटा भेक्टरलाई जोड्नको लागि त्यसको डिरेक्सन हेर्न जरुरी छ त्यो दुईटा भेक्टर चाहिँ कुन डिरेक्सनमा कुदिरहेछन् कुन डिरेक्सनमा गइरहेछन् त्यो हेर्न जरुरी छ। जस्तै मैले एउटा यहाँ मैले के लिए भन्दाखेरि यसरी गर्दै यसलाई के दिए नाम भेक्टर ए दिए बुझ्नुभयो भेक्टर ए दिए। अब हेर्नु है अब भेक्टर बी छ अरे यहाँ भेक्टर बी यसरी गइरहेछ अब मलाई यो भेक्टर ए र भेक्टर बी को सम निकाल्नु पर्यो भेक्टर ए र भेक्टर बी लाई मैले जोड्नु पर्यो एडिसन गर्नु पर्यो कसरी गर्ने त अब मैले अघि भनेको कुरा हेर्नु है मैले अघि भनेको कुरा के हो यो भेक्टर ए र भेक्टर बी लाई हामी प्यारलली शिफ्ट गर्न मिल्छ त्यसो भने यो भेक्टर यहाँ आयो अब सरक्कसँग यसलाई बोकेर यसरी ल्याइदिउँ यहाँ त्यसो भने म यसो गर्न पाउँछु यसलाई हो यसो गर्न पाउँछु सरी है हल्का बाङ्गो भएछ यसो गर्न म पाउँछु यसलाई अघि यो बी भेक्टर कहाँ थियो यहाँ थियो हैन अब यसलाई सरक्कसँग मैले बोकेर प्यारलली शिफ्ट गर्दै अब यो बी भेक्टरले के गर्छ त एक्स एक्सिससँग एउटा एङ्गल बनाउँथ्यो यसले भने एक्स एक्सिससँग एउटा एङ्गल बनाउँथ्यो यसले एक्स एक्सिससँग एउटा एङ्गल बनाएको चाहिँ के हो त थीटा हो त्यसो भने यो पनि के हो त थीटा हो किनभने बी अघि यहाँ थियो अहिले बोकेर यहाँ ल्याइदिए त्यसो भने यो भेक्टर ए यतापट्टि गइरहेछ भेक्टर बी यतापट्टि गइरहेछ भेक्टर ए यतापट्टि गइरहेछ त्यसो भने यसको रिजल्टेन्ट चाहिँ यहाँ आउँदो रहेछ हामीले अप्सनल म्याथमा पढेको कुरा हो भेक्टर ए प्लस भेक्टर बी इज इक्वल्स टु लास्ट रिजल्टेन्ट हैन। अब यस्तो चाहिँ यो पनि ठिकै हो तर अझै हामी एडभान्समा जानेवाला छौँ। अब हामी हेरौँ है यति कुरा बुझ्यो ल यति कुरा बुझिसकेपछि फिगर बुझ्यो भने न्युमेरिकल पनि सजिलो हुन्छ। अब हामी के पढ्नेवाला छौँ भन्दाखेरि ट्रायंगल ल अफ भेक्टर एडिसन अगाडि के लेख्यौँ ट्रायंगल ल अफ भेक्टर एडिसन अथवा एडिसन अफ भेक्टर बुझ्नुभयो ट्रायंगल ल। अब अघि मैले बनाएको फिगर हेरौँ है यो भेक्टर यसरी जाँदैछ हैन यो भेक्टर यसरी जाँदैछ यसरी एउटा भेक्टर जाँदैछ अनि यसरी यतातिर गयो अर्को यो भेक्टर यतातिर जाँदैछ अर्को भेक्टर यतातिर जाँदैछ। अब त्यसो भने यो भेक्टर मैले ए मान्दे अर्को भेक्टर मैले बी माने यतातिर जाँदैछ बी। अब यसको दुईटाको रिजल्टेन्ट चाहिँ के हुन्छ यहाँ हुन्छ हैन यसको रिजल्टेन्ट चाहिँ के हुन्छ यहाँ हुन्छ। ल अब यसले बनाउने यो दुईटा भेक्टरले बनाउने एक्स एक्सिससँग एबभ द एक्स एक्सिस एंगल कुन हो त यो एक्स एक्सिस टक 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 यहाँ तान्दाखेरि यहाँबाट यो एक्स एक्सिस यो दुईटाले बनाउने एंगल भनेको कुन हो यो थीटा हो हैन त यो थीटा हो नि त यो दुईटाले बनाउने एंगल।
यदि मैले यो भेक्टरलाई सरक्कसँग यहाँ ल्याएर प्यारलली शिफ्ट गरिदिएँ भने यो बी भेक्टरलाई मैले यहाँ ल्याएर शिफ्ट गरिदिएँ भने यदि यहाँ ल्याएर शिफ्ट गरिदिएँ भने यसले बनाउने एङ्गल त यो हो नि त, यो दुईटाको बिचमा बन्ने एङ्गल त यो थीटा हो। यो थीटा मैले यसरी सरक्कसँग सारिदिएँ भने थीटा त यही हो। यो पनि यो के हो त करेस्पोन्डिङ एङ्गल भनिसकेपछि थीटा, यो दुईटाले बनाउने एङ्गल चाहिँ कुन हो थीटा हो। बुझ्नुभयो? ठिक छ। अब त्यसो भने यो दुईटाको रिजल्टेन्ट चाहिँ हाम्रो क्लास 10 सम्म पढ्दै आएको कुन हो त? यो रिजल्टेन्ट के हुँदो रहेछ? रिजल्टेन्ट भनेको भेक्टर ए प्लस भेक्टर बी, क्लास 10 सम्म पढ्दै आएको। तर अब हामी के पढ्ने भएको छौँ भन्दाखेरि यसलाई यो पोइन्टलाई मैले पी मान्दे, यसलाई क्यू मान्दे, यसलाई आर माने। अब त्यसो भने अब हेरौँ है, यो छ नि यो आर देखि यो परपेन्डिकुलर छ। यहाँ हेरौँ है, परपेन्डिकुलर छ। यो के हो त 90 डिग्री बनाइराखौँ। पी क्यू आर, यसलाई एस माने। बुझ्नुभयो? फिगर बुझ्नुभयो? फिगर बुझ्नुभयो त भइहाल्यो, सबै कुरा हुन्छ। अब हामी के गर्नेवाला छौँ भन्दाखेरि ट्रायंगल ल अफ भेक्टर एडिसनको फर्मुला निकाल्नेछौँ। सुरुमा हामीले के निकाल्यौँ त? हामीले यो एउटा भेक्टर यो डिरेक्सनमा एउटा भेक्टर लागिरहेछ, अर्को डिरेक्सनमा अर्को भेक्टर लागिरहेछ, यिनीहरू दुईटाको म्याग्निट्युड कति हुँदो रहेछ? म्याग्निट्युड कति हुँदो रहेछ? सुरुमा हामी म्याग्निट्युड निकालौँ। म्याग्निट्युड। अब म्याग्निट्युड निकाल्दाखेरि सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि हेरौँ है, एउटा ट्रायंगल छ पिएस र आर, पिएस र यो फिगर देखिएन हो, त्यो च्यानलको लोगोले छेकेको छ, सरी है। म यतापट्टि बनाइदिन्छु फिगर, राम्रोसँग यतापट्टि बनाइदिन्छु एउटा। यो एंगल थीटा, यो भनेको एक भेक्टर ए, यो भनेको बी भेक्टर, यो पी क्यू आर एस, यो रिजल्टेन्ट ए प्लस बी। ल फिगर क्लियर छ अब? ल ठिक छ, ल अब म्याग्निट्युड निकालौँ। म्याग्निट्युड निकाल्न हामीले के गर्यौँ त? सुरुमा यो पिएसआर एङ्गललाई हेरौँ, पिएसआर ट्रायंगललाई हेरौँ। सुरुमा के लेखेँ? इन, सुरुमा आइएन इन ट्रायंगल पिएस र आर we have or यो पिएस र आर मा यो 90 डिग्री हो भने यसको सिधाको के हुन्छ? हाइपोटेनियस। यो के भयो? परपेन्डिकुलर। मुनिको के भयो? बेस भयो। बुझ्नुभयो? त्यसो भने मैले हाइपोटेनियस स्क्वायर इज इक्वल्स टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर लेख्न पाउँछु। किनभने हाइपोटेनियस स्क्वायर इज इक्वल्स टु परपेन्डिकुलर स्क्वायर, यो भनेको के हो? हामीले सानैदेखि पढ्दै आएको फर्मुला हो हैन त? सानैदेखि पढ्दै आएको पाइथागोरस फर्मुला, पाइथागोरसले निकालेको हो। त्यसो भने अल लेख्यौँ। फेरि हाइपोटेनियस भनेको के रहेछ त? पीआर रहेछ, पीआर स्क्वायर रहेछ हाइपोटेनियस स्क्वायर भनेको। अनि पीक्यू भनेको के रहेछ त? पी स्क्वायर भनेको के रहेछ त? पी भनेको परपेन्डिकुलर, आरएस रहेछ परपेन्डिकुलर भनेको, आरएस भनेको आरएस को स्क्वायर हो। बुझ्नुभयो? आरएस को स्क्वायर। अब बी भनेको के रहेछ त? बी भनेको चाहिँ अब बेस रहेछ, बेस भनेको पीएस को स्क्वायर। अब यो आरएस भनेको त आरएस रहेछ, तर पीएस भनेको के रहेछ त? पीएस भनेको पीक्यू प्लस क्यूएस रहेछ। पीक्यू प्लस क्यूएस को होल टु द पावर स्क्वायर। त्यसो भने आरएस स्क्वायर प्लस यो भनेको ए प्लस बी होल स्क्वायर का फर्मुला लगाइदिउँ। त्यसो भने पीक्यू स्क्वायर प्लस 2 पीक्यू क्यूएस प्लस क्यूएस को स्क्वायर हैन त? हो। अब देन इन ट्रायंगल, अर्को ट्रायंगल हेरौँ। फेरि अर्को ट्रायंगल के छ? यहाँ
QSR छ अर्को ट्रायंगल त्यसो भने इन ए ट्रायंगल QSR इन ट्रायंगल QSR we have के त or we have के छ त यसको सिधा भनेको हाइपोटेन्युस परपेन्डिकुलर र बेस त्यसो भने यहाँ पनि म के लेख्न पाए हाइपोटेन्युस भनेको के हो QR हो त्यसैले QR स्क्वायर इज इक्वल्स टु परपेन्डिकुलर भनेको के हो RS छदैछ RS स्क्वायर अब परपेन्डिकुलर छ बेस भनेको के हो बेस भनेको त QS हो स्क्वायर हो अब त्यसो भने मलाई यहाँ RS यहाँ छ PQ अब PQ भनेको के हो त भेक्टर A हो भेक्टर A को स्क्वायर A भनेको त के हो PQ भनेको त म्याग्निट्युड मात्रै हो हामी म्याग्निट्युड फाइन्ड गर्दैछौं त्यसो भने A को स्क्वायर हुन्छ तर RS भनेको के हो हामीलाई थाहा छ RS को भनेको थाहा छैन हामीलाई त्यसैले RS को भ्यालु चाहिँ यहाँबाट निकालौं RS भनेको के रहेछ त RS स्क्वायर इज इक्वल्स टु QR स्क्वायर माइनस QS स्क्वायर यसलाई नै उता सालसुल गरेर RS को भ्यालु निकालेको अब QR भनेको नि हामीलाई थाहा छ के हो B भेक्टर हो QS भनेको नि के थाहा छ हामीलाई के हो त केही पनि होइन किनभने QS यहाँ गएर माइनसमा हामी काट्दिन्छ त्यसै हो भने अगेन अब पुटिङ द भ्यालु इन यो इक्वेसन 1 थियो यो इक्वेसन 2 थियो पुटिङ द भ्यालु इन इक्वेसन 1 त्यसो भने और यो इक्वेसनमा पुटिङ गरौँ भ्यालु PR को स्क्वायर इज इक्वल्स टु RS स्क्वायर हैन RS स्क्वायर प्लस PQ स्क्वायर प्लस 2PQ मल्टिप्लाई QS प्लस QS स्क्वायर अब RS को भ्यालु हामीले पुटिङ गर्नुपर्ने RS भनेको के छ त QR स्क्वायर माइनस QS स्क्वायर त्यसो भने प्लस PQ स्क्वायर हैन अनि प्लस 2PQ इन्टु QS प्लस QS को स्क्वायर यो QS स्क्वायर र QS स्क्वायर च्वाट भयो त्यसैले गर्दाखेरि के लेख्न पाइयो त अब QR भनेको के छ QR भनेको के छ भेक्टर B छ त्यसैले भेक्टर मैले B लेखे यहाँ B लेखे B को के हो स्क्वायर हो त्यसो भने PQ भनेको के छ A छ त्यसैले प्लस A स्क्वायर लेखे हैन अब त्यसैले अब PQ मैले लेखिसके अब PQ भनेको हामीलाई थाहा छ PQ भनेको के हो A हो त्यसैले प्लस 2 A लेखे अब QS भनेको के हो हामीलाई थाहा छैन अब QS को भ्यालु फाइन्ड गर्नुपर्छ QS यो भयो इक्वेसन 3 अब हामी फेरि हेरौँ है अब हामी इन कहाँ हेरौँ यही ट्रायंगलमा हेरौँ QSR इन ट्रायंगल QSR यदि मैले sin थीटा लिए भने sin थीटा भनेको के हो परपेन्डिकुलर बाइ हाइपोटेन्युस परपेन्डिकुलर के छ RS छ परपेन्डिकुलर RS छ अनि हाइपोटेन्युस के छ QR छ QR भनेको के हो B हो भेक्टर B हो त्यसैले RS भनेको के रहेछ त RS इज इक्वल्स टु sin थीटा इन्टु B हैन त sin थीटा इन्टु B त्यसै गरी cos को पनि हेरौँ cos थीटा इज इक्वल्स टु बेस बाइ हाइपोटेन्युस त्यसो भने बेस भनेको के रहेछ त QS रहेछ S भनेको के रहेछ त S भनेको त्यही QR अथवा B रहेछ त्यसो भने QS को भ्यालु कहाँ निस्क्यो त QS को भ्यालु भनेको B cos थीटा रहेछ हैन B cos थीटा त्यसो भने अब QS को भ्यालु निस्किसक्यो अब पुटिङ द भ्यालु गरौँ सिधा सिधी और पुटिङ द भ्यालु अन इक्वेसन 3 त्यसो भने और सुरुमा के छ यहाँ सुरुमा के छ PR स्क्वायर छ PR स्क्वायर भनेको के हो त R स्क्वायर हो R स्क्वायर इज इक्वल्स टु अनि के छ B प्लस A सुरुमा A नै लेख्दिम
ए स्क्वायर प्लस अनि के छ बी स्क्वायर प्लस 2 इन्टु ए छ क्यूएस को भ्यालु के हो बी कस थीटा त्यसैले बी कस थीटा अब आर स्क्वायर यतापट्टि छ अब आर स्क्वायर उतापट्टि लाग्दा के हुन्छ रुट अन्डर हुन्छ सरी यसलाई म अलिकति हाइलाइटिङ तरिकाले लेख्दिन्छु रुट अन्डर हुन्छ अब रुट अन्डर भइसकेपछि के हुन्छ त अर आर इजिकल्स टु उतापट्टि लाग्दा रुट अन्डर भयो रुट अन्डर भएपछि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 ए बी कस थीटा हुने रहेछ यसको भ्यालु बुझ्नुभयो बुझ्नुहुन्छ यो त के भयो अब म्याग्निट्युड मात्रै भयो अब डिरेक्सन पनि निकाल्नु छ र डिरेक्सन चाहिँ अब हामी अर्को भिडियोमा निकाल्न छौँ किनभने अलरेडी भिडियो धेरै लामो भइसक्यो मैले 45 मिनट भनेको थिएँ तर कटिसक्यो होला 45 मिनट त्यसैले अर्को भिडियोमा हामी डिरेक्सन निकाल्ने हेर्नेछौँ र यो स्क्रिनसट लिन चाहनुहुन्छ भने लिनु है स्क्रिनसट ल हस् त धन्यवाद आजको लागि यति नै यो फर्स्ट लेक्चरमा हामीले ट्रायंगल ल अफ भेक्टर एडिसनको म्याग्निट्युडसम्म निकाल्ने हेर्यौं अब त्यहाँदेखि अर्को लेक्चरमा हामी के निकाल्ने हेर्छौं डिरेक्सन पनि निकाल्ने हेर्छौं अनि प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन हेर्छौं अनि त्यहाँदेखि पछाडी अरु पनि निकै कुराहरु हेरेर हामी यो भेक्टर भन्ने च्याप्टरलाई न्यूमेरिकल गरेर हामी बन्द गर्नेवाला छौं त्यसैकारण आज हजुर समस्त सबैजनालाई आज मेरो बिदा छ र आज बिदा भएका नि अर्को भिडियोमा हाम्रो फेरि भेट हुनेवाला छ भन्दै हस्त धन्यवाद।